यो क्लासमा हामीलाई सहायता गर्नुहोस् प्रभु। यो क्लासमा तपाईँको वचनको सत्यताको गहिराईमा जानलाई आशिष दिनुहोस्। तपाईँको वचन बुझ्न सकौँ प्रभु। र आजदेखि हामी जुन नयाँ क्लासमा जाँदैछौँ प्रत्येकसँग बोलाउनुहोस्, प्रत्येकसँग सहायता गर्नुहोस्, प्रत्येकलाई पवित्र आत्माको सामर्थ्य भरपूर पारेर तपाईँको वचनको गहिराईमा पुग्नलाई प्रभु आशिष दिनुहोस्, प्रभु अनुग्रह गर्नुहोस्, प्रभु सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर, धन्यवाद तपाईँलाई, धन्यवाद परमेश्वर तपाईँको प्रेमलाई अनुग्रहलाई आशिष सहायता गर्नुहोस् प्रभु। हामीलाई आशिष दिनुहोस्। पुरा कक्षाभरि सबै कक्षामा तपाईँको उपस्थिति सुन्नुहोस्, सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्रेस्ट गुणाउँ। यो क्लास सुरु गर्नुभन्दा अगाडि मैले तपाईँहरूसँग पहिला पनि भनेको छ र सबैजना जतिजना आउनुहुन्छ प्रत्येक हामीले भनेछौँ यो क्लासमा स्वागत छ। तपाईँहरू जतिखेर पनि आउनु सक्नुहुन्छ, बुझ्नु कि जतिखेर पनि जतिवटा क्लास पनि छोड्न सक्नुहुन्छ, अनि जतिवटा क्लासमा लिन सक्नुहुन्छ, त्यो तपाईँको इच्छा हो, त्यो चाहिँ तपाईँको व्यक्तिगत स्वतन्त्रता हो। तपाईँको व्यक्तिगत स्वतन्त्रतालाई हामी हामी गर्दैन है त। त्यस कारण त्यो बोल्नु। दोस्रो कुरा, यदि क्लास छोड्यो भने चाहिँ के गर्ने त भन्दाखेरि, यदि तपाईँहरू क्रेडिटको लागि बस्नु भएको छ भने सजिलोसित सेफ हुनुहुन्छ। तपाईँहरू क्लास दुईवटा क्लास छोड्नु भने अडिटको लागि सेफ हुनुहुन्छ। त्यहाँ चाहिँ जे जतिखेर भने तपाईँलाई क्रेडिट स्टुडेन्ट भनिँदैन, अडिट स्टुडेन्ट भन्छ। यहाँ बस्नेलाई पनि यो लागु हुन्छ, बुझ्नु भयो कि। यदि तपाईँले क्लास दुईवटा क्लास मिस गर्नुभयो भने तपाईँ क्रेडिट स्टुडेन्टबाट अडिटमा जानुहुन्छ। मतलब त्यसको मिनिङ, त्यसको मतलब तपाईँले बुझ्नुहोस् कि तपाईँलाई क्रेडिट दिँदैन र क्रेडिट नदिए तपाईँले परमेश्वरको ज्ञानको आर्जन गर्नुभएको कुरालाई हामी धन्यवाद चढाउँछौँ होइन। त्यस कारण यो क्लास चाहिँ हामी यो बाह्र क्लास चाहिँ सबैको लागि खोल्छौँ, सबैको लागि। एउटा क्लास मात्रै लिन्छु भने पनि केही छैन, स्वागत छ। एउटा क्लास मात्रै गरेर जान सक्छ, एउटा कुरा त्यो हो। दोस्रो कुरा तपाईँहरूसँग मैले जहिले पनि भन्दैछु, तपाईँहरूले ल्याउनु पर्ने कुराहरूमा चाहिँ ध्यान दिनुहोस्। यो अलिकति तरिका भनेर नगर्नुहोस्। तपाईँले कापीहरू किन्दाखेरि यताति कति कापी किन्नु भनेर सानो अक्षरहरू लेखेर कापी पुऱ्याउनु भने नोट्स चाहिँ जीवनभर मेरो सबै नोट्स बाहिर कलेजको सबै नोट्स सबै सिद्धि जान्छ, हुँदै जान्छ, त्यो भएर जान्छ। यो हाम्रो किताब जस्तै हो, यसलाई चाहिँ हामीले किताब जस्तै गरी राख्न सक्छौँ। त्यसले गर्दाखेरि मैले चाहिँ सबै सम्झेरो त्यो सायद जहिलेदेखिको नोट्सहरू पनि छ, त्यो चाहिँ हामीलाई के हुन्छ काम लाग्छ पछि। त्यस कारणले यो सिद्धि अब यो सिद्धि भनेर काम दिँदैन, त्यसलाई तपाईँले सुरक्षित साथ राख्न सक्नुहुन्छ। तेस्रो कुरा, तपाईँहरूले चाहिँ यी क्लासहरूमा चाहिँ तपाईँको अनिवार्य एटेन्डेन्सको कुराहरू त भइहाल्यो भने त्यसपछि तपाईँले गर्नुपर्ने कुराहरूमा चाहिँ के छ भने ध्यान दिएर जब तपाईँहरू क्लासमा बस्नुहुन्छ, ध्यान दिएर जब क्लासमा गर्नुहुन्छ, त्यसपछि के हुन्छ भने हामीले अध्ययन गरेको कुराहरूलाई चाहिँ सही किसिमले हामीले यसलाई इम्प्लिमेन्ट गर्छौँ, हामीले हाम्रो जीवनमा लागु गर्न सक्छौँ। त्यसले गर्दा यो कुरातिर पनि विशेष ध्यान दिनु आवश्यक छ। अर्को कुरा, ठिक समयमा हामी क्लासमा जस्तै सपोज उदाहरणको लागि मेरो भनेको तपाईँहरूसँग भन्नु खोजेको कुरा चाहिँ हामीले सकेसम्म अलिकति चाँडै आउने बानीमा छ हामी क्लासमा होइन। र अब हामी हाम्रो बिचमा योभन्दा अगाडिको क्लासमा दुई तिनजना स्टुडेन्टहरू जो चाहिँ विभिन्न किसिमले जानुभयो, उहाँहरूलाई चाहिँ हामी राख्दैनौँ। यो कुरा तपाईँलाई जानुहोस्, तपाईँ जति छ त्यति चाहिँ स्पष्ट रूपमा चाहिँ क्लासेसहरू गरेको हामी चाहन्छौँ, जसमा तपाईँ ग्रेजुएसनमा पनि मेरो किन ग्रेजुएसन भएन भन्ने किसिमको कुरामा त
तब एटेन्डेन्स एटेन्डेन्स को आधार में ये होता कारण तो तब को कति को उद्देश्य परमेश्वर प्रति तब कति पढ़ने धन्यवाद। आज को क्लास हमी के भाई हमी शीर्षक कसला था अब पास दौड़े अस्थि मत पढ़ाऊ मंडली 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 इतिहास पढ़ो हम इस मंडली हम क्लास को नाम के मंडली मंडली सेवकारी प्रशासन अलग क्लास है शिक्षा है अरे आज को पढ़ने क्लास हम भाई क्लास के जानते भाई मंडली सेवकारी प्रशासन और शिक्षा यो विषय में हम पढ़ है प्रशासन और शिक्षा अभी मैं तब बता खोजे कुछ ये शब्द तो यही आई इसमें चर्च इतिहास मत थे है चर्च इतिहास थे हम डब तब सही हो क्लास चर्च इतिहास में कसरी के पढ़ू कसरी बताने सकू चर्च इतिहास को डबले के बताने पास्टर डग ने चर्च हिस्ट्री में कई कुछ पढ़ाऊ भाई कुरा को क्लास सभी मनीष अलग जे समझे हेरे बताने एक्जाम में मत नहेने धर्मजी धर्मजी बस बताए हमें विभिन्न व्यक्तित्व को जीवन गवाई हे मर्दरी जैसे मर्दर नाता चल ब्लट बारे में विस्तृत रूप में नए छोटकर रूप में हमें हे जसला मरे मान्ने कसरी उन्नीह आराधना करें किसिम को हमें पढ़ा थे अंत विभिन्न व्यक्ति जैसे विलियम कैरी अनि जर्ज मुलर को पढ़ाने उन्नी योगदान उन्नी कौन ठाव गए सेवाका विस्तार करे विस्तार करने क्रम में उन्नी कस्त किसिम भाई लास्ट में कस्त किसिम के उन्नी मृत्यु भो सब कुछ वहाँ बताने भाई पत्रुस थे रोमाई एरुस्टेन मारे जहाँ पावल मर कृष्ण जब जी प्रभु जिसमें मैं लाइक मैं उल्टो टाइम मैं इस रोम में मर याकूबला एरुस्टेन में मारे तैं काटे मरी काटे प्रेरित बाहर अभी जीवनदास पत्रुस भाबू में मर तैं उनलाई पेमेन्ट गरेर मारियो कमान जो इन्डियामा त्यहाँ चाइना हिन्दू हिन्दूद्वारा नै चाहिँ मारि बासमा जो सबै अरे अरेबियामा अनि त्यहाँ चाहिँ उनले पहिलो क्रिस्चियन राष्ट्र चाहिँ त्यो साउदी अर्मेनियामा त्यहाँ भएको थियो एन्ड्रियास चाहिँ रसिया टर्किसम्म आइपुगेका थिए उनले त्यहाँ सुषमा सिमन कनानी जो पर्सिया में मिशनरी भैया थे सूर्य का आर्दक काटे मारे फिलिप सीरिया में पैलो मिशनरी भैया थे जिसका सीरिया का मानस मारे हम सुषमा याकूब जो अर्प थे सीरिया में मोदी जैसे नया करार नया करार देखे पर्सिया में ईरान में
पाकिस्तान अफगानिस्तान मिशनरी हो राव जसले चाहिँ धेरै युरोपमा युरोप तर्फमा एपिसी विभिन्न उनले धेरै पत्रहरू पनि लेखेका छन्। उनले आफ्नो अन्तिम पत्रमा अन्तिम चोटिमा मनमा गराएका छन् श्रीमतीलाई श्रीमतीको पत्र पत्र उनीहरू थिए साथै उसले आफ्नो गौरव कुरा गरेको कुरा त्यो योदा स्कुल जसले चाहिँ ऊ चाहिँ आफै मरे आफै आफूलाई आत्महत्या गरेर मरे जसले यसको खिसलाई बेचेको थियो अनि उसको सट्टामा चाहिँ यो मतियास चुनाव भएका थिए अनि मे मतियास चाहिँ ग्रिकमा मिसिनरी भएका थिए अनि त्यहीँ उनलाई मानिसहरूले माग अनि यो चाहिँ उहाँले पहिलो क्लासमा अनि उहाँले मण्डली इतिहासको विषयमा चर्च अनि यहाँ 32 AD 312 मण्डली विषयमा हामी थाहा पाउँछौँ। त्यसै गरी बटुस बटुस पनि विशेष बोला त्यहाँ किङ कन्स्टान कन्स्टान्टाइन भन्ने त्यहाँ राजा हुन्छ जसले चाहिँ जो चाहिँ रोमका राजा हुन्छ उनले चाहिँ उनीबाट चाहिँ रोमी क्याथोलिक चर्च सुरु भएको हुन्छ 338 अनि हुन्छ हुन्छ सुरुवातको कुराहरू हामीले त्यसै कारणले अब मण्डली चर्च सियुको चाहिँ मण्डलीको जन्म चाहिँ कहिले भयो दिनमा पहिलो दुई अध्यायमा जो चाहिँ 120 मानिसहरू माथिको कोठामा बसिरहेको थिए होइन उनीहरूले परमेश्वरको प्रार्थना गरिरहेका थिए परमेश्वरसँग त्यसपछि चर्च युग सुरु भयो अनि त्यो चर्च युग चाहिँ त्यो मण्डली युग चाहिँ कहिले अन्त हुन्छ र्याप्चरपछि चाहिँ मण्डली नआउँदैन बुझ्नु नि त्यस कारणले हामी चाहिँ चर्च युगका चाहिँ विश्वासीहरू हौँ। मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के हो अब मण्डली हामी मण्डली सेवकाई प्रशासन शिक्षक पढ्दाखेरि मण्डलीको बारेमा जान्नु आवश्यक छ। सबभन्दा महत्त्वपूर्ण कुरा आज संसारमा धेरै क्रिस्चियनहरूले धेरै डिनोमिनेसनहरूले सबभन्दा जान्नलाई गाह्रो परेको कुरा मण्डली सुन्नुहोस् मण्डलीको बारेमा चाहिँ हामीले जान्नुपर्ने कुरा थियो। अहिले 120 मानिसले प्रभु येशूलाई विश्वास गरेर माथिल्लो कोठामा बसेर प्रार्थना गरिसकेपछि उनीहरूले जब सुरु भयो अहिले विश्वमा कतै क्रिस्चियन छन् थाहा छ 33% 4 अरब कति छ जनसङ्ख्या 8 अरब भनेपछि तपाईँ 0.5% अरू कसैलाई केही आइडिया छ कति क्रिस्चियन छन् बर्न अगेन नयाँ जन्म पाएका क्रिस्चियनहरू नामदारी क्रिस्चियनको कुरा गरेका अहिले ती रोमन क्याथोलिकहरू यी विभिन्न किसिमका फल्सहरू यिनीहरूले नयाँ जन्मै पाएका छैन होइन नाम मात्रै क्रिस्चियन छ क्रिस्चियन देशमा जन्मेर क्रिस्चियन भएर साँचो बर्न अगेन क्रिस्चियन कति होला सबै अनि 70% चाहिँ कस्तो नामदारी अरू कुनै तपाईँले सुन्नु भएको कुनै छ केही छ तपाईँहरूको विचार लगभग 3 भागको 1 भाग मात्रै काँचो क्रिस्चियनहरू छन् 3 भागको 1 भाग 2 भाग क्रिस्चियन छैन अझ 1 भागको केही पर्सेन्ट त 1 भागको भनौँ न 20-22% त अनरिच छ भनेको त्यहाँ चाहिँ येशु ख्रीष्टको बारेमा थाहा नै छैन अझै पनि कति ठाउँहरू छ येशु ख्रीष्ट नेपालकै थुप्रै ठाउँमा येशु ख्रीष्टको बारेमा थाहा छैन त्यस कारणले गर्दाखेरि चाहिँ त्यति सुरु भएको 1/3 क्रिस्चियनहरू बर्न अगेन नयाँ जन्म पाएका क्रिस्चियनहरू अहिले छन् कतिजनाबाट सुरु भयो अहिले 8 अर्ब हरिभाइ कति भन्नु 8 अर्ब होइन अरब कि खर 8 अरब जनसङ्ख्यामा तपाईँले भने 1/3 भनेपछि त 2 अरब होइन भन्दा बढी क्रिस्चियनहरू 8 भनेपछि 2 अरब अझै हुन्छ 3 अरब हुन्छ 3 अरब हुँदैन 2 अरब 2.5 अरब क्रिस्चियनहरू छन् सुन्नुहोस् न सुरु कति अरब कतिजनाबाट भयो 120 सुरु भयो त्यस कारण परमेश्वरले जुन किसिमको कुरा गर्नुभयो
त्यो किसिमको कुरा मण्डली इतिहासको बारेमा मण्डलीको कुराको बारेमा प्रेरित एकदेखि अठाइस अध्यायसम्म तपाईँलाई चाहिँ होमवर्क घरमा पढ्ने बिस्तारै यो चाहिँ क्लास भरि सकेसम्म दोहोऱ्याइदिँदै गर्नुभएको हुन्छ प्रेरित एक अध्यायदेखि अठाइस अध्यायसम्म त्यो चाहिँ हरेक दिन तपाईँले बुझ्ने कोसिसले पढ्ने यो चाहिँ तपाईँहरूको होमवर्क यसरी हामीले बुझ्न सक्छौँ प्रेरित एकको आठमा के गर्नु कसरी पढ्नुहोस् प्रेरित एकको आठ र पवित्र आत्मा तिनीहरूमाथि आउनुभएपछि तिनीहरूले सामर्थ्य पाउनेछौ र युरुसलेममा सारा युदियामा सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछ मेरो निम्ति साक्षी हुनेछ त्यो चाहिँ के गर्नुको लागि होला चर्च निर्माण गर्नुको लागि चर्च निर्माण गर्नुको लागि तिमीहरू मेरो साक्षी हुनेछौ तिमीहरू मेरो साक्षी यसलाई चाहिँ डेलिभर अब म तपाईँलाई अलिकति एउटा कुरा बताउँछु कि चर्चको बारेमा अलिकति जान्नुपर्ने कुराहरू यहाँ छ त्यस कारणले चर्चको चाहिँ तपाईँलाई थाहा छ चर्चको ग्रिक शब्द के हो ग्रिक बताउनु बनाउँछु स्पेलिङ बनाउनु बताउनु के हो स्पेसिङ कति थाहा छ गरे नि हुन्छ होला सर तपाईँले ग्रिक शब्दहरू भन्नुहोस् यो चाहिँ चर्चको ग्रिक शब्द हो यसको मिनिङ यो दुईटा ग्रिक शब्द मिलेर बनेको छ एउटा इके एक मात्रै अर्को प्लेसिया एकको मतलब के हो बोलाइयो एकको मतलब बोलाएको होइन अलग हुन अलग गर्न अलग अलग गर्न बुझ्नु पनि के इके इके एकको चाहिँ यसको ग्रिक मिनिङ चाहिँ अलग हुनलाई भनौँ न मतलब संसारबाट अलग हुन बोलाएकाको समूह चाहिँ के हो मण्डली हो चर्च हो बुझ्नु नि के त्यस कारणले यो पहिला चर्चको कुरा मैले किन बताउन जाने हामीले धेरै चर्च अस्ति पनि हामीले पढ्यौँ नि के अरे चर्च प्र्याक्टिकल चर्च जीवन पढ्यौँ नि प्र्याक्टिकल त्यो शनिबारको क्लास गरेको थियो नि व्यवहारिक मण्डली जीवनमा पनि हामीले कुरा हेर्थ्यौँ कि एक्लेसिया चाहिँ भनेको मतलब के हो भन्दाखेरि अलग हुनलाई बोलाइहरूको समूह हो यो कुरा चाहिँ जहिले पनि तपाईँहरू मैले बुझ्नु आवश्यक छ अब कुरा तपाईँहरूसँग अलिकति मण्डलीको बारेमा बताउँदै जान्छु यसलाई तपाईँलाई ध्यान दिनुहोस् यो क्लासभरि हामीले मण्डली सेवकारी मण्डलीको सेवकारीको मिनिङ के हो र त्यसपछि मण्डली प्रशासनहरूको बारेमा के हो मण्डलीले चाहिँ जसले मान्छेहरूले के भन्छ के कस्तो बताउँछन् भन्दाखेरि सङ्गठन भनेर बताउँछन् मतलब तपाईँलाई मैले सङ्गठनको रूपमा अस्ति बताएको थिएँ नि सङ्गठनमा के हुन्छ यहाँ तरिकाहरू हुन्छ हेर्नुहोस् सङ्गठनको ढाँचा यस्तो हुन्छ मतलब ढाँचा भनेको के हो नि यहाँ सङ्गठनको यहाँ मान्छे हुन्छ नि यहाँ चाहिँ मेन हाकिम बस्छ यो चाहिँ सङ्गठन हो तर म मण्डली चाहिँ यो सङ्गठन होइन मैले तपाईँलाई भन्न त यो होइन यो किसिमको कुरातिर हामी जाँदैनौँ मण्डली चाहिँ अर्गनाइजेसन होइन इङ्ग्लिसमा बताउँदाखेरि अर्गानिजम भनेको बडी शरीर हो मतलब शरीरमा सबै कुराको आवश्यकता छ मैले तपाईँलाई अलिकति यो कुरा बताउँछु शरीरको सबै कुराको आवश्यकता छ हुन त यसो क्राइस्टले तिमीहरू के भन्छ तिमीहरू जीवित भवन पनि भन्नुभएको छ तर उहाँहरूको जीवित भवन त्यहाँ शब्द छ त्यस कारण तिमीहरू जीवित पत्थर हो जीवित पत्थर जीवित भवनमा निर्माण हुँदैछ तर शरीरको कुरा गर्नु खोजेको कुरा चाहिँ तपाईँलाई म बताउँछु याद गर्छु उहाँले के भन्छ पर्फेक्ट शरीर निर्माण गर्नुहुन्छ त्यस कारणले गर्दाखेरि शरीरका कुनै पनि अङ्गहरू एकदमै उत्तिकै महत्त्वपूर्ण छ यो शब्द सुन्नुहोस् शरीरको सबै अङ्गहरू उत्तिकै महत्त्वपूर्ण छ त्यहाँ ठुलो सानोको कुरा छैन महत्त्वपूर्ण छ तर
कार्यगत कुरामा तपाईले यो समर्पणताको कुरामा म तपाईलाई अलिकति यो एउटा सिस्टम बताउँछु त्यसपछि हामी मण्डलीको बारेमा अझै बोल्नलाई सजिलो गर्नलाई म तपाईलाई येशू ख्रीष्ट मैले यो तपाईँलाई पहिला पनि बताएको छ पिता पुत्र पवित्र आत्मा खुल्लै यो पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर के हुनुहुन्छ समान हुनुहुन्छ उहाँ सृष्टि हुनुहुन्न उहाँ को हुनुहुन्छ सृष्टिकर्ता एलोहिम मैले भने नि हिब्रूमा एलोहिम भने त त्यहाँ चाहिँ बहुवचनको रूपमा प्रयोग गरेको छ हामी सृष्टि एलोहिम परमेश्वरले सृष्टि गर्नुभयो भन्दाखेरि त्यहाँ चाहिँ त्रिएक परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ सृष्टि हुनुहुन्न सृष्टिकर्ता हुनुहुन्छ सुन्नुहोस् है अब उहाँहरूमा सानो र ठुलो कुरा केही पनि छैन उहाँमा कोही ठुलो छैन कोही सानो छैन त्रिमा एक परमेश्वर हुनुहुन्छ तर के छ भने अर्को कुरा उहाँको कार्यगत कुरामा चाहिँ फरक छ उहाँको कार्यगत कुरामा चाहिँ फरक छ जहिले पनि फर्स्ट पर्सन भने ट्रिनिटीको हामी पितालाई भन्छौँ सेकेन्ड पर्सन भनेर चाहिँ पुत्रलाई भन्छ थर्ड पर्सन भनेर पवित्र आफ्नो भन्छौँ होइन मेरो मतलब कुरा भन्छ यो चाहिँ के यो उहाँको यो चाहिँ के को लागि फरक भन्छ कार्यगत कुरामा काम गराइमा चाहिँ उहाँ फरक हुन्छ जहिले पनि मैले तपाईँलाई बताएको पिता योजनाकार हुनुहुन्छ यसो कृपया त्यो काम सम्पन्न गर्नु कोर्समा पवित्र आत्मा त्यो कुरालाई देखाउनु अब मैले भन्न खोजेको एउटा समर्पणता चाहिँ मण्डलीमा आवश्यक चाहिँ छ हामी प्रशासन हेर्दाखेरि समर्पणताको लागि हेर्दाखेरि जब हामी समर्पित जीवन जिउँछौँ जब हामी समर्पणताको लागि हामी अगाडि बढ्छौँ त्यसपछि हामीले चाहिँ परमेश्वरको त्यो एक अर्कालाई समर्पण गरेको ट्रिनिटीको महान रहस्यलाई चाहिँ बुझ्न सक्छौँ मतलब पिता पुत्रले जहिले पनि के गर्नुहुन्थ्यो थाहा छ पितालाई देखाउनुहुन्थ्यो पितालाई देखाउनुहुन्थ्यो पिता तपाईँको इच्छा छ भने कार्यगतमा क्रुसमा गेत्सेमनीको बगैँचामा उहाँले प्रार्थना गर्नु यदि तपाईँको इच्छा छ भने पिता यो बजौरा मबाट हटाउनुहोस् यदि तपाईँको इच्छा छ जहिले पनि परमेश्वरले पुत्रले पिताको इच्छा गर्नुहुन्थ्यो पवित्र आत्माले त्यही किसिमको काम गरेको थियो त्यसकारण समर्पणताको कुराहरू हामी हेर्दाखेरि मण्डलीमा चाहिँ तपाईँले मैले बताएको हामी के हौ हामी अर्गानिजम भनौँ अङ्गहरू हौँ हामी शरीरको अङ्गहरू भएको कारणले गर्दाखेरि चाहिँ अङ्गले गर्ने कामहरू चाहिँ हामीले गर्नु आवश्यक छ त्यस कारण हामीले पनि समर्पणता छ हातले खुट्टाको के दरकार नाकले आँखाको के दरकार कानले तेरो के दरकार यी दरकारको कुराहरू हामीले हेर्दा तर के छ र हामी एउटै शरीरका अङ्गहरू त्यस कारण के हुन्छ सबैको समान छ सबैको एक श्रीको जस्तै हामी पनि के छौँ कि कोही साना ठुला छैन समाज हो त्यसै गरी त हामी ब्रदर दाजुभाइ दिदीबहिनीहरू भन्छौँ र कसैले कसैलाई त्यो किसिमको कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हो त्यसले गर्दा यो कुरा चाहिँ तपाईँलाई मैले समर्पणताको कुरा र यो कुरा बताएको कुरा हामी मण्डलीको बारेमा अलिकति हामी हेर्छौँ अब चर्चको बारेमा हामी अलिकति हेर्छौँ यसोले हामी मत्ती 16 अध्याय पढौँ हामी पढ्न चाहिँ सकेसम्म हामी उनै पढ्न पढ्नेछौँ सोह्रको हामी कहिलेदेखि पढ्ने तेह्रदेखि नै पढाउने क्लासको मैले एकजनाले पढ्नुहोस् त म पढ्छु भनेर भनिसकेपछि मात्रै पढ्छु है म भन्छु त्यसपछि कोही पढ्नु छ भने को पढ्नु हो हाम्रो के अरे रोहितलाई पुट्नुहोस् उठ्यो भने सबैले सुन्छ भन्दाखेरि
सोह्रको तेह्रदेखि पढ्नुहोस् त। अब यीशु सिजरिया फिलिपका इलाकाहरूमा आउनुभयो, तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्छन्, मानिसहरूका पुत्र चाहिँ को हुन्? अनि तिनीहरूले भने, तपाईँलाई कसैले बक्तिस्मा दिने हुन, कसैले एलिया, अरूले एर्मिया अथवा भविष्यवक्ताहरू मध्ये कुनै एक हुन् भनी भन्छ। उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? अनि सिमन पत्रसले जवाब दिएर भने, तपाईँलाई जीवित परमेश्वरका पुत्र क्रिस्ट हुनुहुन्छ। अनि यीशुले जवाब दिएर उनलाई भन्नुभयो, योनाका छोरा सिमोन, तिमी हुने हो, किनकि मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन, तर मेरो पिताले यो स्वर्ग जो स्वर्गमा हुनुहुन्छ। अनि म पनि तिमीलाई भन्छु, तिमी पत्रुस हो र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैन। अनि म तिमीहरूलाई अठारसम्मको कुरा, यहाँ यसले मण्डली चर्च शब्द प्रयोग गर्नुभयो। यो चाहिँ इङ्ग्लिसमा चाहिँ के छ भने, यसमा निर्माण गर्नेछु बुझ्नु कि। त्यस कारण हामीले जहिले पनि तिमीमाथि त्यहाँ चाहिँ इङ्ग्लिसमा चाहिँ के भन्छ, आई विल बिल्ड, होइन चर्च, होइन तिमीमा चर्च। मैले भन्नु यो शब्द, यो आई विल भन्ने शब्दले म त्यतिखेर उहाँले भन्नु, म तिमीहरूमा चाहिँ म चर्च निर्माण गर्नेछु, मण्डली बनाउनेछु भन्दा, तिमी पत्थर हो सुन्नुहोस् है। अब पत्थर चाहिँ के हो भन्दाखेरि, त्यो पत्थर चाहिँ के हो भन्दाखेरि चाहिँ, मैले भन्नु खोजेँ, त्यो पत्थर चाहिँ यसो क्रिस्ट, त्यो जुन पत्रुसलाई पत्थर भन्नुभयो, त्यो पत्थर भन्नु मण्डलीको जगको किसिमको कुरा, जगमा पत्थर सुन्नुहोस्, यसो क्रिस्ट कुनै ढुङ्गो हुनुहुन्छ, म के कुरा जहिले पनि मैले तपाईँलाई बताउँछु, यो कुनै ढुङ्गो जसलाई हामीले फाउन्डेसन स्टोन भन्छौँ या जे भन्छौँ, हामी घर शिलान्यास गर्ने भनेर अहिले जति पनि सलर राखेको छ नि घर निर्माण गर्दाखेरि, त्यो फाउन्डेसन स्टोन चाहिँ कुनै ढुङ्गा चाहिँ को हुनुहुन्छ, एफिसी 2 को 20 पद अनुसार यसो ख्रिस्ट हुनुहुन्छ, एफिसी 2 को 20 अनुसार उहाँले भन्नुभए अनुसार निर्माण गर्ने मण्डलीको कुनै ढुङ्गा चाहिँ को हुनुहुन्छ, यसो ख्रिस्ट हुनुहुन्छ। सुन्नु, यसो ख्रिस्ट कुनै ढुङ्गो भनेको तपाईँ कुनै ढुङ्गोको मिनिङ छ, मैले धेरैचोटि यो बताइसकेँ, के हो कुनै ढुङ्गो भनेको, यही ढुङ्गाबाट एउटा घरको संरचना तयार हुन्छ, बुझ्नु, यो कुनै ढुङ्गोबाट यो कुनाको नाप यसैबाट लिइन्छ, अनि यो कुनाको नाप पनि यसैबाट लिइन्छ, यो कुनाको नाप यसैबाट लिइन्छ, मण्डलीको स्वरूप यो कुनै ढुङ्गो भएन भने हुँदैन, बुझ्नु, त्यो कुनै ढुङ्गो चाहिँ यसो क्राइस्ट हुन्छ। त्यसपछि एफिसी 2 को 20 पद अनुसार के भन्छ, त्यसमाथि चाहिँ प्रेरित र अगमवक्ताको जगमाथि, सुन्नुहोस् है, प्रेरित र अगमवक्ताको जग चर्च भनेको, सुन्नुहोस् है, यसलाई ध्यान दिनु, चर्च भनेको अलग हुनको लागि, संसारबाट अलग हुनको लागि बोलाइएको समूह हो, शरीर हो, भवन हो मण्डली। जहिले पनि तपाईँले यो कुराहरू बुझ्नुपर्छ, मण्डली भन्नाले मण्डली धेरै जस्तो ठाउँ मण्डली जानु लागेमा,
हाम्रो भूकम्प आयो मण्डली भत्के भए हामीले यही सम्बन्धी गर्न सक्थ्यौँ? सक्दैनथ्यौँ। हामी कहाँ गर्नु पर्थ्यो? अर्कै ठाउँमा। र प्रधान दिवस के भन्नु, परमेश्वरको कृपाले त्यो मण्डली भत्के, कति मण्डली भत्के, त्यसमा त्यो मण्डली खत्तम हो? होइन, मण्डलीको सोचाइ जहिले पनि हामी विश्वासीहरूले राख्नुपर्ने कुरा, अहिलेको गलत किसिमको गलत कुराहरू छ। धेरै मान्छेले भवन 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 चाहिन्छ, र भवनभन्दा महत्त्वपूर्ण मण्डलीको हो। तपाईँहरू कहिले पनि भवन बनाउनेतिर धेरै ध्यान, हामी भवन बनाउने मण्डली निर्माण गर्ने ग्रेटर देश चर्चले जहिले पनि मण्डली निर्माण गर्ने कुरातिर बढी जोड दिन्छ, शरीर बनाउने कुरातिर बढी जोड दिन्छ। त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हामीले बुझ्छौँ होइन। त्यस कारण त्यो किसिमको कुरामा चाहिँ जहिले पनि हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ मैले तपाईँलाई मण्डली। त्यस कारण यसलाई अब अलिक पहिलो पत्र दुईको नौ एउटा अलिक पढ्नुहोस्। एकजनाले अघि नै पढेको थियो, पहिलो पत्र दुईको नौ अघि कत्रोसले म मेरो मेरो मण्डली निर्माण गर्नेछु भनेर जुन भन्नुभएको छ, त्यो अनुसार पत्रुसले हामीलाई के भन्दैछ भने त्यो मण्डलीको बारेमा बताउनु पर्छ। तर तिमीहरू एउटा चुनिएका वस्तु, एउटा राजकीय पुजारीको समान, एउटा पवित्र जाति र निज प्रजा हो, यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीहरूले पर्खर्छ। आमेन। ध्यान गर्नुहोस्, त्यो अब तिमीहरू चाहिँ के हो, सुन्नुहोस् है, मण्डली चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँसँग मैले बताउनु पर्थ्यो। मण्डली चाहिँ के हो भने एउटा सुनिएको वंश, म मेरो मण्डली निर्माण गर्छु, त्यस कारणले सुनिएको वंश, एउटा राजकीय गिरी पुजारी गिरीको समान, त्यस कारणले हामी सबै विश्वासीहरू राजकीय गिरी पुजारी। तपाईँले पुजारीको बारेमा धेरैचोटि मैले बताएको छु, पुजारीले के गर्नुपर्छ मन्दिरमा, मानिसहरूको तर्फबाट मानिसहरूको सबै अधर्म पापहरूलाई उसले के गर्नुपर्छ, आफ्नो शरीरमा होइन आफूले लिएर गएर परमेश्वरतिर मध्यस्थ गर्ने काम गर्नु पर्थ्यो। सुन्नुहोस् है, अहिले चाहिँ यीशु ख्रीष्ट क्रुसमा मरिसकेपछि उहाँले आफ्नो प्रधान पुजारीको काम सिद्धाइसक्नुभयो, हाम्रो तर्फबाट पुजारी भइसक्नुभयो। अब त्यस कारणले अब हामीहरू चाहिँ राजकीय गिरी पुजारीको घरना हो। त्यस कारण त हामी भन्छौँ सबैजनाले प्रार्थना गर्न सक्छन्, हामीलाई पुजारी चाहिँदैन, अब हामी परमेश्वरमा सिधै जान सक्छौँ। त्यस कारणले हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने, त्यो पुजारी पद हामीलाई दिनुभएको छ, हामी परमेश्वरसँग अब डाइरेक्ट जान सक्छौँ। त्यो पुजारी एउटा पवित्र जाति, मतलब किन पवित्र जाति, सुन्नुहोस् मैले यसलाई धेरै मानिसहरूले क्रिस्चियन विवाहहरू किन पवित्र विवाह भनेर भन्दैछन्, त्यस कारण मण्डलीको विवाह किन पवित्र विवाह हुन्छ, मैले दुईटा मात्रै कुरा गर्ने गरेको छु, के विवाह हुन्छ, विवाह हुन्छ त्यसलाई पवित्र विवाह भन्छ कि विवाह हुँदैन, यो यसो गरौँ न भने यस्तो खालको ख्याल खालको विवाह हुँदैन क्रिस्चियनिटीभित्र चाहिँ, बुझ्नु पऱ्यो कि धेरै मान्छेले यसो हात बाँधी मात्रै काम गर्नु न, के को हात बाँधी मात्रै, हात बाँधी मात्रै काम गर्ने त्यो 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 नियम पुऱ्याएको जस्तो मात्रै कुरा हुँदैन, त्यो विवाह हुन्छ पवित्र विवाह हुन्छ, मतलब के हो पवित्र विवाह, सुन्नुहोस् मैले तपाईँलाई भन्नुहोस् के हो पवित्र विवाह, परमेश्वरले दुल्हा र दुलहीको सम्बन्ध मण्डली र ख्रीष्टको सम्बन्धसँग दाज्नु भएको छ, एफेसी 5:22 पढ्नु भयो तपाईँले पछि पढ्नु होला, के को सम्बन्ध, येशू ख्रीष्ट मण्डलीको सम्बन्ध विवाहमा दुल्हा र दुलहीको सम्बन्धसँग ख्रीष्ट र उसको सम्बन्ध जस्तै त्यहाँ सम्बन्ध देखाउनु भएको छ, मतलब चाउरी परेको मण्डली निर्माण गर्न चाहनुहुन्न उहाँले, निष्कोट मण्डली निर्माण गर्न चाहनुहुन्छ उहाँ, त्यस कारणले विवाह हुँदैन भने, त्यस कारणले हाम्रो अख्रिस्चियनको विवाह क्रिस्चियन र अख्रिस्चियनको विवाह हुन सक्दैन, क्रिस्चियन र अख्रिस्चियनको विवाह हुन सक्दैन, क्रिस्चियन विवाह क्रिस्चियन क्रिस्चियन किन अख्रिस्चियनमा अख्रिस्चियन पनि क्रिस्चियन विवाह हुन सक्दैन, चर्चमा गएर दुइटै विश्वास नगर्ने मान्छेको विवाह हुँदैन, यदि विवाह हुन्छ भने पवित्र विवाह हुन्छ, पवित्र विवाह भनेको के हो सुन्नु, पवित्र विवाह भनेको दुईटा पवित्र जाति बीच हुने विवाह, हामी कसरी पवित्र भएका छौँ, पहिलो पत्र 1:18 अनुसार ख्रीष्टको अनमोल रगतद्वारा
दान फेरि तिमी छुट्याएको छ, मतलब हाम्रो अधरमा यसो ख्रिस्टले लिएर क्रुसमा मर्नु भएको छ, त्यस कारण हामीले पवित्र बनाउनु भएको छ। हामी आफ्नो कामले होइन, उहाँले पवित्र बनाउनु भएको कारण हामी पवित्र छौँ। त्यस कारण दुईटा पवित्र मान्छेको विवाहलाई पवित्र विवाह भनिन्छ। पवित्र विवाहको विधि तपाईँले भन्नु किन पवित्र विवाह लेखेको छ मान्छेहरूले, दुईटा पवित्र वस्तुहरूको विवाह हुन्छ त्यसलाई पवित्र विवाह भनेर भनिन्छ। त्यसले गर्दा मैले तपाईँलाई बताउन खोजेको कुरालाई याद हुन्छ, पवित्र जाति हो हामी, यसो ख्रिस्टको रगतले हाम्रो पाप धोइएको छ, हामी निजी प्रजा हौ, उहाँको रगतले तिमीहरूको निजी प्रजा हो। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिको रात्रिबाट ल्याउनु भएको छ, मण्डली के हो, मण्डली हो, अचम्मको ज्योतिको राज्यभित्र ल्याउनु भएको छ, अचम्मको ज्योतिको राज्य, केही पनि गर्नु पर्दैन, उहाँले सिद्धाइसक्नु भएको छ, केही पनि हामीले विचार गर्नु पर्दैन, उहाँले गरिसक्नु भएको छ। त्यस कारण अचम्मको ज्योतिको राज्यभित्रको हामी नागरिक हौँ, त्यो चाहिँ मण्डली चाहिँ त्यो हो। त्यस कारण राम्रो तस्विर छ नि, आधार म मेरो मण्डली निर्माण गर्नेछु भनेर भन्नुभए अनुसार पत्रुसले याद गर्नुहोस् त, तिमीहरू मण्डलीहरू के हो, तर तिमीहरू एउटा चुनिएको वंश, राजकीय गिरी पुजारीको समाज, पवित्र जाति, निजी प्रजा हो त्यो मण्डली। यदि कोही मण्डलीमा छ भने हुन्छ नि, तिमीहरूले आधार कार्डमा पक्का भइसकेको छैन भन्छ, के पक्का क्रिस्चियन चाहिँ के हो, कि पक्का क्रिस्चियन हुन्छ कि हुँदैन, यो प्रोसेसबाट हुँदैन, प्रोसेसबाट हुँदैन, आज अलि गर भोलि अलि गर भनेर परिपक्वता चाहिँ नभएको हुन सक्छ, तर के हुँदैन, बिस्तारै गर्दै जाँदैन। मुक्ति चाहिँ, मुक्ति चाहिँ मैले भने मुक्ति चाहिँ यो होइन होला त्यहाँ होला, स्वर्ग निवारण निम्यो बाह्र बोल्यो बिस्तारै बन्दैन एकैचोटि भन्छ। त्यस कारणले त्यो बेलाको समाज चाहिँ मुक्ति हो, त्यो समाज चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भने, त्यो समाज चाहिँ के हो, त्यो हो। त्यस कारण हामी चाहिँ त्यो मण्डली त्यो कुरा हो, यसलाई हामीले जहिले पनि बुझ्नुपर्छ। चर्च भवन होइन, मानिसहरू भन्छ म चर्च जान्छु, चर्च कहाँ, तर चर्च चाहिँ मानिसहरूको समूह, सुन्नुहोस् है, समूह मानिसहरूको जातिहरूको समूह। हामी प्रत्येक व्यक्ति चर्च निर्माणको लागि तयार हुनुपर्छ, त्यस कारण चर्च निर्माण गर्ने काममा हामी सहभागी हुन चाहन्छौँ भने हामी के गर्नुपर्छ, अब तयारी साथ चर्च निर्माण काम अझै त्यो काम चाहिँ के भन्छ गरिरहनेछु भन्नुभएको छ, उहाँले कन्टिन्युस टेन्समा छ नि त्यो, म मेरो चर्च निर्माण गरिरहनेछु, अहिलेसम्म पनि निर्माण हुने प्रक्रिया भइरहेको छ, त्यो प्रक्रिया चाहिँ ऱ्याप्चरको दिनमा गएपछि के हुन्छ, स्टप हुन्छ, त्यो स्टप हुने दिनसम्म काम गर्ने काम चाहिँ हाम्रो हो मण्डली। त्यस कारण थप्ने अझै थप्दै जाने यो मात्र हुन्छ, हामी प्रत्येक व्यक्ति त हामी कोही पास्टर कोही सहयोगी सन्डे स्कुल कोही जे पनि हुन सक्छौँ हामीले, तर के भन्नु भने हामी हामी सबै समान छौँ, हाम्रो बोलावट समान छ, हाम्रो वरदानहरू फरक छन्, हाम्रा कुराहरू परमेश्वरले कसैलाई के कसैलाई के कसैलाई के बनाउनु भएको छ, तर हामी समान छौँ। यो मण्डली मैले भने अहिले सङ्गठन होइन, शरीरको जीवन हो, चर्चमा हामी उहाँको शरीर निर्माण गर्छौँ, प्रत्येक जोडनी छोरी भनौँ, यो दुईवटा छोरी यो जोड्दाखेरि के थाहा छ, मेरो एउटा साथीको के भयो, रुखबाट लडेर हात माछेछ, अनि बिचरा त्यतिखेर केही गर्ने ठाउँ नभएर अब अहिले त्यसको उसको हात अहिले अहिले केही पनि हुँदैन, यो हात त्यसरी हाम्रो जस्तो यस्तो हुँदैन, यस्तो हुँदैन, जोडनीले काम गरेन, जोडी यस्तै हुन्छ यस्तो सिधा, त्यस कारण यो जोडनीले काम गर्नु आवश्यक छ, याद गर्नुहोस् यो जोडनी महत्त्वपूर्ण कुरा छ, त्यो ख्रिस्टको प्रेमले हामीले जोडिने कुरा मैले तपाईँलाई बताउनु खोजेँ, जोड्ने मिलेर भन्दछ, र हामी प्रत्येक जोडीले काम गरेन भने के हुन्छ, हात छुट्यो भने यो जोडीले काम गरेर छुट्यो भने काम लाग्दैन, होल शरीर चर्च सेवक आयो र चर्चको स्वभाव मानिस चर्च किन जान्छ, सेवकाई के हो यसलाई बुझ्न आवश्यक छ। सुन्नुहोस् है, यदि चर्चमा परमेश्वरको वचनको सेवकाई हुँदैन भने यसले चर्चको स्वभाव बताउँदैन, यदि वचनको सेवकाई हुँदैन, मानिसहरूलाई उत्साहको कुरा हुँदैन त्यहाँ हुँदैन। यसले भन्नुभयो अघि बढिहाल्यो मत्ती 16:13-18 यसोले सोध्नु के सोध्दै कसले के भन्छ, धेरै जस्तो मान्छेले यसोलाई धेरै अहिले अहिलेको सारा संसारले चर्चको चर्चको ओल्ड भ्यू बताउन सक्नुहुन्छ, संसारको दृष्टिकोण चर्चको बारे कसले एकचोटि बताउनु, संसारले चर्चलाई के भन्छ, कसरी बताउनु, संसारले के भन्छ, सर धार्मिक स्तर पनि भन्न सक्छ, विदेशी धर्म माने पनि भन्न सक्छ, संसारले सामाजिक सत्य है, त्यहाँ त राम्रो राम्रो काम पनि गर्छु भन्छ, निको पार्ने ठाउँ हो जहाँ चर्च छ त्यो पनि भन्नु, साइन्सिक कुरा हो,
संसारको दृष्टिकोण संसारको दृष्टिकोण संसारको दृष्टि यो चर्च हो भनेर यसलाई देखाउँछ भगवान्लाई देखाउँछ हामीलाई देखाउँदैन मैले भन्नु खोजेको संसारले चर्च भनेर कसलाई देखाउँछ भगवान्लाई देखाउँछ हामीलाई देखाउँदैन संसारको दृष्टिकोण ख्रिस्टको दृष्टिकोण चाहिँ के हो ख्रिस्टको विचारमा चाहिँ ख्रिस्टले के भन्नुहुन्छ तिमीहरू हो भन्ने मण्डली तिमीहरू हो म मेरो मण्डली चाहिँ कुनै ठाउँमा उहाँ हुनुहुन्छ र पत्रुसमा र अगमबद्धमा उहाँले निर्माण गर्नुहुन्छ म को यसले सोध्नुभयो अहिले संसारका मानिसहरूको दृष्टिकोणमा चाहिँ चर्च के हो उसले आफ्नो व्यक्तित्वहरू निर्माण गर्ने कुरा होइन उहाँले गर्नुभयो यहाँ हामी दुई प्रकारको मण्डली देख्दछौँ यहाँ दुईटा सबै थाहा छ होइन हामीले दुई प्रकारको मण्डली यहाँ दुईटा मण्डलीको बारेमा हामी कन्फ्युज नहौँ क्लियर हो एउटा मण्डली विश्व मण्डली भनेको के हो भने हामी हरेक समय यसो ख्रिस्टको शरीरमा गाभिन्छौँ एउटा मान्छेले विश्वास गर्ने व्यक्तिकै जहाँ सुकेको छ अमेरिकाको एउटा कुनामा होस् या नेपालको एउटा कुनामा होस् यसो ख्रिस्टलाई साँचो रूपमा विश्वास गर्ने बित्तिकै ऊ के भयो विश्व मण्डलीको शरीरको अङ्ग भयो त्यो चाहिँ विश्व मण्डली हो र त्यसपछि अरू एउटा के मण्डली छ स्थानीय मण्डली मण्डलीको समूह चाहिँ को हो भन्दाखेरि हामीहरू हौ अब तपाईँलाई हामीहरू उनीहरू भएन सबै हो स्थानीय मण्डली त्यस कारण विश्व मण्डली र स्थानीय मण्डलीको बिचको फरक पनि तपाईँलाई अलिकति बताउँदैछु म तपाईँलाई विश्व मण्डलीमा विश्वासीहरूको समूह हो पहिलो कोरिन्थी 12 13 के भन्छ भने हामी सबै एउटै शरीरभित्र बप्तिस्मा भयौँ मतलब बत्तिसमा भएको अर्थ के हो गाभियौँ जोडियौँ हामी पुरानो कुरा मरेर बत्तिसमाको कुरा रोमी 5 1 त्यहाँ क्लियर बताएको छ नि के भन्ने बत्तिसमा भनेको चाहिँ उहाँ हाम पुरानो स्वभावबाट मरेर नयाँ मान्छे हुनलाई जिउने कुरालाई भन्छ त्यस कारण बत्तिसमाको मिनिङ चाहिँ हामी ख्रिस्टसँग एक भयौँ मतलब है अब ख्रिस्टको शरीरमा गाभियौँ त्यो चाहिँ विश्व मण्डलीको कुरा त बताउँदछ विश्व मण्डली विश्वासीहरूको समूह पहिलो कोरिन्थी 12 भन्छ हामी सबै एउटै शरीरभित्र बप्तिस्मा भयो एउटै शरीर अर्को दुईटा शरीर छैन यसो ख्रिस्टको दुईटा शरीर छैन कुनै ढुङ्गो धेरै छैन हामी त्यही शरीरभित्र हामी बप्तिस्मा भयौँ अर्को कुरा एफिसियनको 6 पनि भन्छ अर्थात् सुसमाचारद्वारा ख्रिस्टमा अन्य जातिहरू साझा हकवालाहरू एउटै शरीरको साझेदार र उहाँको प्रतिज्ञाको समस्त भागीदारीहरू हुनुपर्छ मतलब हामी साझेदार यो चाहिँ विश्व मण्डलीको साझेदार अनि केही केही क्रिस्चियनहरूले यसो भन्छ र यो ठिक होइन ए म यसो ख्रिस्टको शरीरमा भइहालेको छु म विश्व मण्डलीको एउटा सदस्य मलाई चर्च जान किन परेन म जान्न भन्छ भने त्यो स्थानीय चर्च जान्न भन्छ भने गलत यो विश्व मण्डलीभित्र त्यो रहेको छैन यदि रहेको छ भने उसको चाहिँ स्थानीय मण्डली हुन्छ सुन्नुहोस् है यो कुरा स्थानीय मण्डली हुन्छ त्यस कारणले विश्व मण्डली भन्छ म स्थानीय मण्डली चाहिँ के स्पष्ट रूपमा पावलले पहिलो कोरिन्थी 1:2 के भन्छ कोरिन्थीमा भएको मण्डली परमेश्वरको मण्डलीलाई गरेर हेर्दैछ कोरिन्थीमा सुन्नुहोस् है कोरिन्थीमा भएको मण्डली त्यस कारणले भोलि हामीलाई चाहिँ पेप्सी कोलामा भएको मण्डलीको त्यस कारण आफ्नो यो आफ्नो मण्डली स्थानीय मण्डली जस्तै म जानु भने होइन मैले कुनै हामी सङ्गति आवश्यकता छ वचनको सेवक आए बरु चर्च छान्दाखेरि चाहिँ स्पष्ट रूपमा हामीले छान्नुपर्ने कुरा हुनसक्छ के भन्दा चर्च जहिले पनि चर्च छान्दाखेरि चाहिँ सही बाइबल सिकाउने चर्च मात्रै हामीले हाम्रो जीवनमा छान्नुपर्छ यदि हामीले बाइबल सिकाउने चर्च हामीले छान्न सकेन भने त्यहाँ नियम सिकाउने कुरा हुन्छ अनुग्रहको ठाउँमा विभिन्न किसिमका व्यवस्थाहरू सिकाउने किसिमका कुरा हुन्छ त्यसलाई चाहिँ ध्यान दिनुपर्छ र स्थानीय मण्डलीको सदस्य चाहिँ हुन आवश्यक छ अनि त्यसै गरी अर्को कुरा चाहिँ रोमी 16 पापमा पनि यही प्रकारले उनीहरूको घरमा भएको मण्डलीलाई सलाम घरमा भएको मण्डली अघि मैले चित्र बनाएको थिएँ नि एउटा मैले भन्दा भवन क्रोस हो त्यो मण्डली अर्को के अरे रुखभित्र रुख मुनि गएर बसेर सङ्गति गर्छ त्यस कारण हामी सङ्गति जहाँ पनि गर्न सक्छौँ तर मण्डली हामी हो कहाँ गर्न सक्छौँ यो चर्चको भवनभित्र कहाँ गर्न सक्छौँ कहीँ पाएन भने एउटा पार्कमा कहीँ गर्न सक्छौँ रेस्टुरेन्टभित्र कहाँ गर्न सक्छौँ कुनै मान्छे जम्मा हुने ठाउँ त्यस कारण समूह मण्डली हो विश्व मण्डली त्यो स्थानीय इलाकाभरिका मण्डलीहरू सँगै बसेर आराधना गर्नेलाई स्थानीय मण्डली
के अब होइन विश्वमण्डलको स्थानीय मण्डलीको कन्फ्युज तपाईँसँग छ भनेपछि मलाई सोध्नु होला. मैले तपाईँलाई भन्नु खोजेँ हामीले यो कुरालाई ध्यान दिनुपर्छ. हामी घरमा रुख मुनि पालमा विभिन्न ठाउँमा बस्छौँ हामी हामी चर्च हामी यो गर्न सक्छौँ. त्यस कारणले गर्दाखेरि चाहिँ के भन्दाखेरि हामी हामीले चाहिँ जहिले पनि गर्छौँ यसैले लोकल चर्चको चाहिँ स्थानीय मण्डलीको चाहिँ ठुलो आवश्यक छ. त्यहाँ आत्मिक कुराहरू प्राप्त गर्दछौँ, त्यहाँ कुराहरू आत्मिक कुराहरू त्यहाँ हामी प्राप्त गर्दछौँ. त्यस कारणले स्थानीय मण्डलीमा यी कुराहरूलाई भन्नु म एउटा पहिलो कलसी एक अध्यायको 9-14 हामी पढौँ. कलसी एक अध्यायको 9-14 कसरी पाउनुको वर्णन पढ्नु. यसै कारण हामीले त्यो सुनेका दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आर्थिक वृद्धि र सहजमा तिमीहरू पूर्ण हो भनेर विन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरकै गणमा बढ्दै जान सक. उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हौ. ज्योतिमा सन्तहरूका उत्तराधिकारीका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाओ. उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ. उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ. यही कारणले हामीले यो कुरा सुनेको दिनदेखि तिमीहरूको निम्ति प्रार्थना गर्न सारा बुद्धि र आत्मिक समझमा उहाँको इच्छा जान्ने ज्ञानले तिमीहरू हरिएको हो. उहाँको इच्छा जान्ने मण्डलीको जिम्मेवारी उहाँको इच्छा के हो. प्रभु यीशु ख्रीष्ट किन आउनुभएको थियो. हराएको र खोज्न र बचाउन, पापीहरूको पाप क्षमा गर्न, मतलब यहाँ गर्छ उहाँको इच्छा. मण्डलीमा जहिले पनि यी कुरालाई हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ. यहाँ एफएससी 1:22-23 के भन्छ भने सबै कुराहरू उहाँको पाउ पनि राखिदिनु भयो, उहाँ सबै कुरामाथि सिल हुनुभएका निम्ति मण्डलीलाई दिनुभयो जो चाहिँ उहाँको शरीर हो अथवा उहाँको परिपूर्णता जसले सबै कुरा यी सबै कुराले भरिदिनुहुन्छ. त्यस कारणले गर्दा हामी उहाँको भ्रमण उहाँको कुराको चाहिँ सही हुन् आत्मिक आवश्यकता के हो आत्मिक घर बन्दै जाओ. आत्मिक घर बन्दै जाओ. हाम्रो समान मूल्य छ तर काम हरेक फरक छ. शरीर निर्माणमा मूल्य समान छ, समान दान छ, तर संसारको दृष्टिमा हामी फरक छौँ. परमेश्वरको महिमा गर्छ. त्यस कारणले मण्डली मैले तपाईँलाई बताउनु खोजेको कुरा चाहिँ मण्डलीको संरचना मण्डली चाहिँ को हामी हो. त्यही मैले विचार गर्नु परेको कुरा मण्डली चाहिँ हामी हो र हामी त्यो ख्रिस्टको मण्डली निर्माण गर्ने कुरामा जब सहभागी हुन्छौँ यसमा कुनै दुईमत छैन. हामीले यसो कुर्सी कुनै ढुङ्गा हुनुहुन्छ हामीले कुनै ढुङ्गालाई महत्त्वपूर्ण कुरा दिएर हामी उहाँमा थपिँदै बढिँदै गयौँ भने साँच्चै परमेश्वरको महिमाको काममा हामी गर्छौँ. त्यस कारणले स्थानीय मण्डली तपाईँलाई आउन सक्छ. स्थानीय मण्डली विश्व मण्डलीको बारेमा या तपाईँले कुन बाइबले पदहरू तपाईँले गर्न सक्नुहुन्छ त्यसलाई कन्ठ गर्ने कुराहरू गर्न सक्नुहुन्छ होइन. अनि स्थानीय मण्डलीको बारे पदाएको पद तपाईँलाई थाहा छ कुन हो. स्थानीय मण्डली हिन्दू 16:5 पहिलो कोरन्थी 1:2 विश्व मण्डली पहिलो कोरन्थी 12:13 अनि एफएससी 1:6 होइन. दुईवटा यो पदहरू तपाईँलाई भोलि आउन सक्छन् होइन. त्यस कारणले तपाईँलाई यसमा केही छ मण्डलीको बारेमा मण्डली के हो भन्ने कुरा आज हामीले हेऱ्यौँ. मण्डलीको संरचना के हो मण्डलीको बारेमा जान्नको लागि मण्डलीको बारेमा जानुपर्छ. मण्डली भनेको सम्भव एउटा एक शब्दमा भन्यो भने को हो मण्डली. हामीहरू हो. हामी चर्च पेन्टिकोस्टदेखि र्याप्चरसम्मको विश्वासी मण्डलीहरूका विश्वासीहरू हो. मण्डली हो त्यसपछि मण्डली रहँदैन. त्यसपछि मण्डली रहँदैन. मण्डली अहिले मात्रै छ. त्यस कारण हामी भाग्य मानी मानिसहरू हामी केही छ केही छ. पहिले भने 5 मिनट ब्रेक त्यसपछि अर्को क्लास.